कोशी प्रदेश सरकारको 100 दिनको कार्यक्रम शासकीय सुधार र क्षमता विकास क्षेत्रमा हामीले प्रदेश सरकारको संख्या मन्त्रालयको संख्या 13 बाट 9 मा घटाइएको र मन्त्रालयको संगठन र व्यवस्थापन कार्य सम्पन्न गरिएको प्रदेश सरकारको प्रशासनिक खर्चमा मितव्ययता कायम गर्न तथा सेवा प्रवाह र विकास व्यवस्थापनमा प्रभावकारी भूमिका ल्याउन उच्च स्तरीय प्रशासन सुधार कार्यदल गठन गरिएको छ प्रदेशको नामाकरण भएको छ र यसमा प्रदेश सरकारको तर्फबाट सहजीकरण लगायतका महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरिएको छ प्रदेशभित्रका 15 स्थानीय तहहरूको आपदा योजना निर्माण कार्य अगाडि बढेको छ बढाइएको छ हाम्रो पालामा कोशी प्रदेश समन्वय परिषदको पूर्णता भएर 5 बैठक हिजो 100 दिनका दिन सम्पन्न भएको छ कोशी प्रदेश सरकारले सेवा प्रवाह विकास व्यवस्थापन सम्बन्धी स्थिति पत्र 2079 तर्जुमा गरिसकेको छ कोशी प्रदेश सभा र मन्त्री परिषदबाट स्वीकृति भएका केही कानुनहरूको विवरण म पेश गर्न चाहन्छु